हामी मृत्युलाई कफन बाँधेर हिँडेका युवाहरू पृथ्वीनारायणले के भन्नुभएको छ, पैसा त नहट, हाम्रो शिर टोपीको शिर शिरै हुन्छ, हिमालमा छुन्छ, तर जनता नहट। आज मैले कति दुःख गरेर आर्जेको देश आज मेरो छातीमा लात हानेर आज यिनले यस्तो गरेका छन्। यिनका बुद्धि भ्रष्ट गरेको मैले हो भनेर हामीलाई दिइसक्नु भएको छ पृथ्वीनारायणले। युवाहरूलाई कैद गर्ने कुचेष्टा गर्यो भने हामी केपी ओली देउबा प्रचण्डहरूलाई कैद गर्नेछौँ। जो अन्याय, जो नीति, जो नैतिक नियम भन्दा विरुद्ध गएर काम गर्छ नि उसलाई जहिले पनि डर लाग्छ। देश उनीहरूले लुट्ने, भ्रष्टाचार उनीहरूले गर्ने, असमानता उनीहरूले सिर्जना गर्ने, युवाहरूलाई विदेशमा उनीहरू बेच्ने, अनि चाहिँ पक्राउ कुर्जी हामीलाई काट्ने, जेल हामीलाई हाल्ने, अब ओलीलाई जेल हाल्छौँ हामी। नेताहरू सिंह दरबारमा शीतल निवासमा आरामले बसेका छन् क्या। तपाईँहरूले कति, तपाईँको छोराछोरीले राम्रो शिक्षा पाएको छैन नि, तर तिनीहरूका छोराछोरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया, अब तिनीहरू ती भ्रष्टहरूमा चाहिँ तपाईँ रक्षा गर्नुहोस् ल, भन्नुहोस् त नेपाली जनतालाई साथ सपोर्ट दिनुहोस् है। अब तपाईँहरूले पहिले यदि जनतालाई साथ दिने हो भने भ्रष्टहरूलाई हामीले सिंह दरबार र बालुवाटारबाट लगेर एक र 30 सेकेन्ड लाग्दैन क्या। त्यसरी तपाईँ हामी हिँड्नुपर्छ, अब हेर्नु छोडिदिनुहोस् यो बाटो, सिंह त्यो संसद भवनभित्र हामीलाई ती नेताहरूले गोली हाल्छ भने ठिकै छ, तर तपाईँहरू नहान्नुहोस् क्या, किनकि तपाईँहरूले पनि यो देश जोगाउनुपर्छ भने तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूको पनि कर्तव्य। हेर्नुहोस्, यदि यो देश जोगाउनुको लागि आज नेपाल पुऱ्याउने तपाईँहरूले नेताको मात्रै साथ सपोर्ट गर्नुभयो भने यो देश जोगिँदैन। हेर्नुहोस्, तपाईँहरूले बङ्गलादेशको श्रीलङ्काको अवस्था देख्नु भएको छ नि, त्यहाँ पनि प्रहरीहरूले समझदार भएर बुझेरै ती प्रहरीहरूले चाहिँ साथ दिएर जनतालाई त्यहाँका भ्रष्ट नेताहरूलाई हामीले खेद्न सक्छौँ। हामी मृत्युलाई कफन बाँधेर हिँडेका युवाहरू, हामीले संसारको राजनीति अध्ययन गरेका छौँ, संसारका कुनै पनि देशमा त्यस्तो संविधान छैन, त्यस्तो कानुन छैन, त्यस्तो जेल छैन, त्यस्तो हतगडी छैन, त्यस्तो नेल छैन जसले युवालाई कैद गरोस्, युवाका विचारलाई कैद गरोस्। युवाहरूलाई कैद गर्ने कुचेष्टा गर्यो भने हामी केपी ओली देउबा प्रचण्डहरूलाई कैद गर्नेछौँ। पक्राउपुर्जी उनले हामीलाई पक्राउपुर्जी जारी गर्यो भन्ने अहिले सुनिन्छ क्या, हामीलाई पक्राउपुर्जी जारी गर्यो भने हामी माइतीगर मण्डलाबाट उनीहरूका विरुद्धमा पक्राउपुर्जी जारी गर्छौँ। देश उनीहरूले लुट्ने, भ्रष्टाचार उनीहरूले गर्ने, असमानता उनीहरूले सिर्जना गर्ने, युवाहरूलाई विदेशमा उनीहरू बेच्ने, अनि चाहिँ पक्राउपुर्जी हामीलाई काट्ने, जेल हामीलाई हाल्ने, अब ओलीलाई जेल हाल्छौँ हामी, अब आर्जु देउबालाई जेल हाल्छौँ हामी, संसारको इतिहास बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडिन्, लुई चौधौँको टाउको काटियो, राणा शासनको पतन भयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडे, कर्नेल मोहम्मद गद्दाफीको टाउकोमा गोली हान्यो, हिटलरले आत्महत्या गर्यो भने केपी ओली कुन्याङको मुला हुन् र जनताको इसारामा चलेनन् भने जनताले कारवाही गर्छन्। यो त सियर हो, देशको नेपालबाट राजतन्त्रको अन्त्य भयो, यही पञ्चायतको अन्त्य भयो, राणा शासनको अन्त्य भयो भने यो त के हो भने जनताले भोट हालेका पात्र नै हुन् र उनीहरूका लागि जनताको न्यायिक आयोग बन्छ, छानबिन समिति बन्छ र त्यो छानबिन समितिले जे फैसला गर्छ त्यही हुन्छ। अहिलेसम्म गरेका अपराधको कुकर्मको फल उनीहरूले खानुपर्छ, त्यो भनेको उनीहरूको जेल यात्रा हो। हिजो एउटा सानो 27 किलोमिटरको दूरी यहाँबाट धुलीखेल जानको लागि प्रधानमन्त्रीले हेलिकप्टर सवार हुनुभयो। हुन त प्रधानमन्त्रीले हेलिकप्टर ठुलो कुरो होइन, तर बाटोको अवस्था देखाइएर खाल्टा खुल्टीको अवस्थाले गर्दा देशको प्रधानमन्त्री 1 घन्टाको बाटोमा लागि हेलिकप्टर चढेर जानुभयो। स्कटिङ मैले पनि हेरेँ त्यो न्युज, स्कटिङ गरेर गएको भए उहाँ कम्तीमा 45 मिनटमा पुग्नुहुन्थ्यो, तर त्यो दिनमा काठमाडौँदेखि धुलीखेल अथवा पूर्व जाने होइन, तपाईँ उता सिन्धुपाल्चोकसम्म जाने मान्छे हेर्नुहोस् प्रत्येक दिन कसरी जान्छन्। तर यो देशमा तपाईँलाई जनतालाई सिटामोल छैन, हैजा भइलिएको छ। तपाईँले देख्नुभयो नि आज विपिन जोशीहरू कहाँ छन्, त्यतापट्टि ध्यान छैन, उहाँलाई जनतालाई चाहिँ सिटामोल छैन, उहाँ चाहिँ जनताको करबाट किनेको हेलिकप्टर प्रयोग गरेर सहयोग गरिराख्नु भएको छ। हाम्रो सवाल प्रधानमन्त्रीलाई हेलिकप्टर चढ्नुहुन्न भन्ने होइन,
प्रधानमन्त्री हेलिकप्टर चढ्ने हुनुहुन्छ भने जनता गाडी चढ्न सक्ने त हुनु पर्यो नि त। जनता चाहिँ खान पाइरहेका छैनन्, पासपोर्ट बोक बनेर विदेश गइरहेछन् बनाएर, उहाँ चाहिँ हेलिकप्टर सहयोग गरेर अमेरिकी राष्ट्रपतिको जीवनशैली जिराख्नु भएको छ। तसर्थ कुरा के हो भने त्यसको पनि युवाको सत्ता आयो भने छानबिन हुन्छ, युवाको सरकार बन्छ, यो 100% आयो भने विकासको मूल फुट्छ भन्ने कुरा सुनियो। तर त्यही विकास अथवा सडक विकास नहुँदा हेलिकप्टर चढ्नु परिस्थिति सिर्जना भयो क्या, यो कसरी यसलाई कसरी बाटोमा हिँड्न नसक्ने हुनुभयो। कोप अब ओली हिँड्ने गाडीमा बम हानिदिने हो, को ढुङ्गा हानिदिने हो, को पेट्रोल बम हानिदिने हो, को पो ड्रोन हानिदिने हो भन्ने टेन्सनले हेलिकप्टरमा हिँड्न थाले। हेर्नुहोस् हामीले के भनेका छौँ भने ओली सरकार आइसकेपछि अथवा कोही पनि अहिलेका अरू सरकार आएपछि विकासको मूल फुट्ने होइन, त्यहाँ भ्रष्टाचारको मूल फुट्छ, नातावादको मूल फुट्छ, माफियाहरूको पैसाको सुटकेसको मूल फुट्छ, तस्करहरूको मूल फुट्ने हुनाले यो देशमा ओलीले जति गफाने पनि हामीलाई राम्रोसँग थाहा छ के हो भन्ने कुरा। यो गठबन्धनको सरकारले देशलाई सुशासन, यो गठबन्धन हो, यो गठबन्धन होइन, यो ठगबन्धन हो। कसरी ठग्ने, कसरी लुट्ने, कसरी माफियाकरण गर्ने, कसरी दलालीकरण गर्ने, कसरी युवा बेसले सहकारी र लघु वित्त खोल्ने नै एमालेहरू हुन् क्या। आज हेर्नुहोस् त 50 लाखभन्दा बढी जनताहरू सहकारी लघु वित्तबाट पीडित छन्। 20-30 हजार मान्छे यहाँ उत्रिन्छन्, देश पनि बनाउँछ, यिनीहरूलाई झगाल्छ, यिनीहरूलाई साइड लगाउँछ, त्यसपछि प्रधानमन्त्री कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरेर उनीहरू मार्फत चाहिँ जुन यो मेरिटोक्रेसीको आधारमा नियुक्तिलाई खारेज गरेर भ्रष्टाचारको अन्त्य गरेर सबै कुरा डिजिटल गराएर सबै कुरा पेपरलेस गराएर एकदम सामाजिक र आर्थिक विकासमा अगाडि बढ्छ। अहिले भएका नेताहरूमध्ये कसलाई तपाईँको टिममा अठाउनुहुन्छ अहिले भएका नेताहरूमा? अब अहिले भएका स्वतन्त्र जति पनि मेयर साहबहरू छन्, अब बालेनदेखि हर्गदेखि गोपीदेखि म सबैलाई आइदिन अनुरोध गर्न चाहन्छु। अब स्वतन्त्र पार्टी दुर्गा दाई लगायतको टिमहरू जो जो भन्नु त अब यो नन विवादित व्यक्तिहरू सबैजना आइदिनुहोला पनि म अनुरोध गर्न चाहन्छु। पार्टीभित्रका पनि चन्द्र भण्डारी, भीम रावल सहयोग गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ। र सबभन्दा ठुलो साथ सहयोग भनेको चाहिँ हामीलाई यो नागरिक समाज र बुद्धिजीवीहरूले दिनुभएको छ कि, जस्तो सुरेन्द्र केसीदेखि लिएर युवराज संग्रोलादेखि लिएर होइन, अब हाम्रो यो भन्नु धेरैजना अरू भन्नु सूर्यास आचार्य सरदेखि लिएर डक्टरहरूदेखि लिएर इन्जिनियरहरूदेखि लिएर अब हाम्रो भन्नु धेरैजना विद्युत वर्गको र मजदुर वर्गको दुईवटा वर्गको चाहिँ एकदम धेरै साथ छ हामीलाई। प्रश्न चाहिँ के छ भने तपाईँहरूको यो मासले तपाईँहरूको यो विरोध प्रदर्शनले गर्दाखेरि अहिलेको सरकारको काम कारवाहीमा चाहिँ गतिरोध के अरे उत्पन्न भयो, काममा विरोध भयो, काममा चाहिँ सहज तरिकाले काम गर्न मिलेन भन्ने कुरा आयो, यसलाई चाहिँ गुप्तचर विभागले तपाईँहरूलाई चाहिँ नेगेटिभ कारोबार नेगेटिभ चाहिँ प्रदर्शन गरेको, नेगेटिभ काममा चाहिँ आलोचना गरेको भनेर त्यस्तो एउटा नराम्रो टिमको एउटा आतङ्क फैलाउने टिमको नाममा चाहिँ यहाँहरूलाई गुप्तचर विभागले नामाङ्कित गरेका छ अरे यहाँहरूको टिमलाई। एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूले जिउँदै मान्छे काट्नुभयो, 14 वर्ष जेल बस्नुभयो, आतङ्क भएन। कोही कोही साथीहरू जङ्गल जानुभयो, 12 वर्षसम्म 17 हजार मार्नुभयो, आतङ्क भएन। हामी त भनौँ न त गाउँ गाउँमा गएर 700 भन्दा धेरै शिविर गर्दै र स्वास्थ्य सेवा अहिले पनि हामीले पशुपतिमा निःशुल्क उपचार गरिरहेछौँ, किसानको उत्पादन किन्दै अहिले पनि हामी बरु आफै नाङ्गिन्छौँ होइन, बरु आफै कपडा खोलेर हिँड्छौँ, तर हामीले चाहिँ जनतालाई दुःख दिँदैनौँ भनेर अब केही पनि नगर्दाखेरि कसैले हामीलाई चाहिँ विदेशीको दलाल भन्छ भने दलाल त यिनीहरू हो नि होइन। र म के भन्छु भन्दाखेरि यो आन्दोलन कसैले पनि 1 रुपियाँ अहिलेसम्म दिएको छैन, कसैले पनि। हामी आफैले 10-10 हजार उठाएर अलिअलि उठाएर गरिरहेछौँ होइन, अनि त्यो अनुसार हो हामीले 1 रुपियाँ कसैको लिँदा पनि लिँदैनौँ। अहिलेसम्म करोडौँभन्दा धेरैको हामीले सेवा गऱ्यौँ होइन, स्वास्थ्य सेवा दिइरहेछौँ होइन, बिरुवा रोप्यौँ। विदेशीको 1 रुपियाँ मागेको छैन, नेपाल सरकारसित पनि मागेको छैन, विदेशसँग किन माग्दैन भन्दा यस्तै आरोप लगाउँछ, हामीलाई चाहेकै छैन। मागेर देश हुँदैन, हामी मिहिनेत गरेर कमाएर देश बनाउने हो होइन, नेपालकै पानी खाने, जल जङ्गल जडीबुटी सदुपयोग गर्ने हो। र अर्को कुरा भनेको चाहिँ तपाईँले भनेअनुसारले कसैले परिचालन गरेर परिचालित हुने व्यक्ति हामी होइन, विदेशी काङ्ग्रेस एमाले माओवादीहरू होइन, काङ्ग्रेस एमाले काङ्ग्रेस आतङ्कारी गतिविधि गर्न थियो भने हामी विज्ञान पढेको मान्छे हो। नेपालको पहिलो रकेट कसले उडाएको थाहा छ होला, हामीले गरे हो, मिसाइल कसले बनाएको हामीले बनाएको, ड्रोन कसले बनाएको हामीले बनाएको होइन। आतङ्कारी भने त यिनीहरू अहिले भन्ने बेलासम्म टिक्दैन, यिनीहरू टेक्नोलोजी नै प्रयोग गर्ने हो भने होइन, जेसुकै टिप्पणी होस् हामीलाई आपत्ति भएन। मैले जनतालाई चाहिँ के क्लियर गर्न चाहन्छु भन्दा हामी सम्पूर्ण रूपमा नेपाली जनता गरिब दुःखी किसान मजदुर सहकारी पीडित लघुवित्त पीडित मिटर ब्याज पीडितहरूको अधिकारका लागि र यो देशमा भ्रष्टाचारको मुक्ति, शिक्षा स्वास्थ्य निःशुल्क र रोजगार सिर्जनाको निम्ति नेपाल भूमिबाट नेपाल आमाबाट पशुपतिनाथको आशीर्वाद लिएर हिँडेका हामी युवा शक्तिहरू हौँ। हामी विदेशको
कसैले पनि बोलाउँदा चाहिँ गएको छैन हामी युवा शक्तिलाई फेरि प्रश्न उठ्या छ कि अहिले राष्ट्रवादी असल राष्ट्रवादी भनेका व्यक्तिहरू अभियन्ता केही हुनुहुन्छ स्वागत नेपालको केही टिमहरू छ होइन उहाँहरूले यहाँहरूलाई के भन्नुभएको छ भने विश्वास मानेर युवा शक्तिलाई हामीले रोडमा पठाएको हामी प्रशंसा गर्न त गर्छौँ तर उहाँहरूले आज काम विरोध गर्नुहुन्छ भोलि गएर फेरि माला लाउनुहुन्छ दाइ सरी भन्नुहुन्छ यो गतिविधिले उहाँहरू कुनबाट परिचालित हो कसरी अथवा चाहिँ ती दाइहरूसँग फेरि सहकारी हुने हो कि यो डरले पनि अब अलिकति शङ्का भयो तर हाम्रो चाहिँ उहाँहरूलाई सपोर्ट छ भन्नुभएको थियो स्वागत नेपाल सर हामीलाई एकदम धेरैको साथ छ है स्वागत दाइलाई म धन्यवाद भन्न चाहन्छु आउनुहोस् तपाईँ पनि झापड आउने बित्तिकै आउँछु भन्नुभएको थियो अब हाम्रो हिजो ध्रुवराज श्रेष्ठ सर पनि लाल श्रेष्ठ आउनुभएको थियो दिनेश उप्रेती सर प्रोफेसर पनि आइराख्नु भएको छ अब युवा सङ्ग्रहालयहरूको टिमहरूले पनि हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ हाम्रो भूतपूर्व सुरक्षाकर्मीहरूको पनि साथ छ होइन सहकारी पीडित लघुवित्त पीडित हाम्रो आज यो यो सडक र यो खोला बढाउनेबाट पीडित होइन सबैजनाको साथ छ सबैजनालाई साथ सहयोग दिनुभएको छ तपाईँहरू ढुक्क हुनुहोला मैले के मात्र गरेको भन्दा त्यही कुरालाई पुनः जगाउनु भएछ जस्ट के भन्दाखेरि चाहिँ युवा युवा मिल्नुहुन्न हामी मिलेर जानुपर्छ भनेर चाहिँ म युवा शक्ति साथीहरूसँग चाहिँ मैले जोसँग पनि राम्रो सम्बन्ध कायम राख्छु चाहे दुर्गा दाई हुन् चाहे रवि हुन् चाहे बालेन हुन् चाहे अर्क हुन् चाहे गोपी हुन् चाहे स्वागत दाई हुन् चाहे जो हुन् त्यही भएर चाहिँ हामीले यो सौहार्दपूर्ण वातावरण मिलाम हाम्रो पुस्ता नलडौँ हामी मिलेर हाम्रालाई नमिल्नका लागि दुई चारवटा कारण होला नि तर मिल्नलाई अहिलेको पुस्तासँग त्यस्तो घटना र काण्डसँग जोडिएको छैन हामीले यो पुस्तालाई अथवा अहिलेको नेतृत्वलाई युवा शक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने यहाँहरूको हामी एकजुट हुनुपर्छ हामी युवा शक्ति एकजुट हुनुपर्छ हामी एकजुट भएर देशको सामाजिक र आर्थिक विकासमा लाग्नुपर्छ यिनीहरूलाई परिवर्तन गर्नुपर्छ परिवर्तन गरेर यिनीहरूलाई फाल्नुपर्छ भन्ने हो हामी त्यसमा चाहिँ एकीकृत रूपमा लागेका छौँ जब सबैजना साथीहरू आइदिनु होला भोलि हाम्रो शान्ति पाटिकामा छ मलाई सडकमा आएर पनि भन्नु पर्यो देख्नु देखिनु पनि पर्यो नि यहाँ बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो बन्ने झाडकाट देखिएन होइन हिम्मत हार्दै 10 वर्ष माओवादी जनयुद्ध लडाइ हो कि होइन 10 वर्षपछि आयो कति भयो 21 दिन भयो पहिलो कुरा चाहिँ एउटा कुरा के सोध्नुहोस् भने पत्रकारज्यू कुनै पनि स्वच्छ निट एन्ड क्लिन मान्छेले एउटा अभियानलाई बुझ्नुपर्छ क्या सडकमा आउनुको लागि म आएन भनेर म आतिर हाल्छु यो अझै श्रेष्ठ पनि 3 दिनपछि आएको होला नि त साथीहरूलाई बुझ्यो होला नि त तपाईँहरूको अभियान के हो त व्यक्तिगत अभियान हो कसैलाई चाहिँ माथि लैजाने अभियान हो कि तपाईँहरू पनि कुनै नेता बन्ने अभियान हो बिचमा अझै श्रेष्ठको अभियान बिचैमा छोडेर तपाईँहरूको अभियानको चाहिँ परिपूर्ति भएपछि हामी सडकमै मात्रै बस्नुपर्ने हो कि त्यो कुरा उहाँहरूको विचार गर्नु पऱ्यो नि तपाईँको साथीहरूले के भनिराख्नु भएको छ भने आर्जु भाउजू सबैको भाउजू प्यारो भाउजू र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जेलमा हाल्ने तयारी गर्दैछ हुनुहुन्छ अरे तपाईँहरू भन्दै हुनुहुन्छ के हो त्यो खासमा त्यो नारामा नारा मिल्या हो नि त नारा नाम भोलि एउटा ठुलो दुर्घटना भनेको त देशमा फेरि आर्जु भाउजू प्रधानमन्त्री भयो भने त अर्को दुर्घटना निम्ति आउँछ नि त साँच्चीकै सेफ प्रधानमन्त्री हुनु राम्रो होइन र भने देशमा हो तर निट एन्ड क्लिन हुनु पऱ्यो क्या उहाँ ल भनिदिनुहोस् त तपाईँ 1000 जनालाई सोध्दै हिँड्नुहोस् आर्जु भाउजू कस्तो छ भनेर उहाँले भन्नुहुन्छ नि त ल उहाँले 1000 जनामा छ नि 500 जनाले राम्रो भयो भने ओके ल म 555 जनाले राम्रो 445 जनाले नराम्रो 555 जनामा म जान चाहन्छु बहुमतको चाहिँ हुनुपर्छ क्या जे चिजमा पनि त्यो 10 जनाको ग्रुपमा चाहिँ 2 जनाले चाहिँ नराम्रो भन्दैमा हुँदैन क्या बनाउने त मैले बनाउने भनेपछि तपाईँले के लाग्छ कसले बनाउने राम्रो हुन्छ जस्तो लाग्छ जस्तै बालेनलाई त फेरि यहाँ तपाईँहरूकोमा चाहिँ 2 GB र 4 GBको कुरा आउँछ हेर्नुहोस् पत्रकारज्यू होइन अझै हिजो अलिकति एमालेको कुरा गर्दाखेरि 2 GB भनेछ अरे होइन अनि त्यो केपी ओली र शेरबहादुर त्यो वा त पानी बाराबार थियो कि थिएन तपाईँकै मिडियाले खिच्या हो कि होइन यो बुढो रुखलाई किन पानी हालेको यो सकिसक्यो एज खत्तम डेट एक्सपायर अब आउँदैन भनेको होइन पानी बराबर थियो नि आज तिनै 2 जना हल बाँधेर त्यहाँभित्र यो सदनले यो जनतालाई लुट्दाखेरि चाहिँ तपाईँले 2 GB भन्नुहुन्छ कि 10 GB भन्नुहुन्छ यो तपाईँको समर्थकलाई त्यहाँ कमेन्ट गर्ने 2 GB भन्नेलाई मेरो प्रश्न यो हाइलाइटमा अगाडि राख्नु पऱ्यो अगाडि राख्नु पऱ्यो कि तिनीहरूलाई चाहिँ त्यो तिनीहरूलाई लगेर त्यहाँ देखाउनु पऱ्यो आउनु पऱ्यो कि तिमीहरू पनि गराउनुलाई त्यो 2 GB कि 10 GB रहेछ अनि अझै श्रेष्ठ 2 GB भन्ने क्या अब म भन्दैछु नि साँच्चीकै आर्जु भाउजू यो देशको प्रधानमन्त्री हुन लायकको छैन भने म एकदम निट एन्ड क्लिन कुनै पार्टीबाट म परिचालित होइन सोचालित मान्छे हुँ नि यहाँ पार्टीबाट डिप्रेसन भएर एकदम फ्रस्ट्रेसन भएर आएको जमात हो है है अब त्यही पार्टीको कुरा गर्दाखेरि छ नि सुनिता डङ्गल जस्तो मान्छे पनि त छ नि ऊ पनि त एमालेबाट होला नि त अहिले उपमेयर होइन अनि उहाँलाई लगेर प्रधानमन्त्री बनायो भने तपाईँहरू चाहिँ के भन्नुहुन्छ एक प्रकारको युवाले त हुन्छ होला भन्छ होला नि त किनभने कुनै चिजमा नमुसिएको चिज त हो नि एउटा युवा हो नि त दिनै छ भने उहाँलाई दियोस् त प्रधानमन्त्री तैपनि यसको घोर विरोध त मेरो चाहिँ छैन मेरो तर्फबाट चाहिँ नहुनसक्छ क्या त्यस्तो मान्छेहरू यो देशमा क्यापेबल हुँदा हुँदा पनि
सत्ता समीकरणको आधारमा बाँडफाँड गरेको आधा गर्नेको आधारमा भ्रष्टाचारलाई कसरी लुकाउने, कसरी छिपाउने, कहिले हदम्याद राख्ने 10 वर्षको 5 वर्ष थपिदियो अरे, हदम्याद कहिले थप्ने कुरा हुन्छ? तपाईँले चोरीको सधैँभरि तपाईँले डिस्काउन्ट छुट भन्ने हुन्छ? म त भ्रष्टाचारीलाई त यो देशमा तपाईँको ज्यान मारालाई भन्दा बढी ठुलो सजाय हुनुपर्छ भन्ने चाहिँ मान्छे हो क्या। त्यसले गर्दाखेरि भोलि मान्छे मरेर गयो भने माटोलाई पनि ल्याएर कारवाही गर्नुपर्छ। यहाँ त यो बेला आयो, यहाँ अलिकति साथीभाइहरूले कानमा तेल हालेर बसिँदाखेरि सुरक्षाकर्मी साथीहरूलाई घस्याने केटाहरू पुगेन भन्ने देखियो। हामी पनि क्यामेरा फालेर आउनुपर्ने हो धर्मलाई। अब ठिकै छ, तपाईँहरूको क्यामेराले म्याक्सिमम साथ दिएको देखिन्छ 18, 19, 20, 21 होइन, युवाहरू जति सबै यो सङ्गठनतिर लागेका छन् कि क्या हो, विभिन्न सङ्गठन छ नि पार्टीका, सबै पार्टीको नुन खाएको रहेछ है, यो भ्रष्टाचारीहरूको नुन खाएको देखियो होइन। त्यो नुनलाई छोडिदिनुहोस्, आफ्नै परिश्रम गर्नुहोस्, हामी जस्तै आउनुहोस्, लड्नुहोस्। 22 अरब साँच्चीकै हाम्रो गोजीमा आउनको लागि हामी यो व्यापार व्यवसाय बन्द गरेर यहाँ आएको होइनौँ होइन। त्यसले गर्दाखेरि यहाँ यसो हेर्दाखेरि यहाँ यो पीडित मान्छेहरू कोही पनि देखिया जस्तो लाग्दैन मलाई। यहाँ जति पनि साथीहरू आउनु भएको छ, यो चाहिँ हामी जस्तो यो देश असाध्यै लुटिएको देखेर देख्न नसकेपछि हामी यहाँ रोडमा साँच्चै कपडा फुगालेर आएको हौँ। यो कपडा फुगाल्नको पनि केही सिम्बोलिक छ होइन, किनभने सरकार नाङ्गै हिँडिराखेको छ, उल्टो बाटो हिँडिराखेको छ, यिनीहरूलाई सुल्टो बाटो हिँडाउनको लागि आकाशमा उड्न थाल्यो होइन। अब तपाईँहरूलाई त लाज लाग्नु पर्यो होइन, म जनतालाई भन्दैछु यो कुरा चाहिँ, हामीले तिरेको कर हाम्रो यो पसिनाले गर्दाखेरि यिनीहरूले चाहिँ आज हेलिकप्टरको बाटो हिँड्ने, यिनीहरूको चाहिँ पुरा सुविधा सम्पन्न ठाउँमा यिनीहरू बस्ने होइन, र हामी जनता चाहिँ एकदम राज्यलाई कर तिरेर पनि सुख छैन, यो सडकमा नाङ्गै हिँड्नुपर्ने अवस्था आइसकेको छ होइन। अब कति दिनसम्म यो हो होइन, साँच्चीकै तपाईँ पीडितहरू पनि एकचोटि यो आन्दोलनमा चाहिँ आइदिनु पर्यो, किनभने तपाईँ पीडितहरूको लागि हामीले यो शब्द उचालेर आएको हौँ होइन। साँच्चीकै मैले भन्नुपर्दाखेरि म सहकारी पीडित होइन, मिटरवाला ब्याज पीडित होइन, 22 अरब 23 करोड राज्यको खातामा जानुपर्ने हो, मेरो खातामा आउनुपर्ने होइन। 5 वर्ष हदम्याद भनेको छ नि, 10 वर्ष बढायो र केटाकेटी लुट्नलाई कस्तो कस्तो कानुन बनाइरहेको छ सरकारले, बालनलाई नटेर्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले, भैँसीको माथि झिङ्गा बसे भनेर भन्नुभएको तपाईँलाई थाहा छ नि, उहाँलाई टेर्नुहुन्न, सबैको मनमनमा बसेको बालनलाई टेर्दैन, तपाईँहरूलाई टेर्छ नि त प्रधानमन्त्रीले होइन। अब बालन पनि हामी जस्तै जनताहरूले जिताएको बालन जिताएर बालन भए हो, बालनलाई चाहिँ कुनै मङ्गल ग्रहबाट आएको भोट होइन, यो एक किसिमको फ्रस्ट्रेसन ग्रुपले भोट दिएर बालनलाई चाहिँ जिताउन सफल भएको हो भन्ने कुरो तपाईँहरूले देख्नु भएको छ। देश परिवर्तनतर्फ गएको छ, तर केही नुन खाएको कार्यकर्ताहरू रोडमा आउनै चाहन्न क्या है, अहिले झुक्रिनु भएको हो क्या अजयजी, मतिसम्म ठुल्ठुलो आवाज गर्नुहुन्थ्यो, आज आवाज सुकेको छ तपाईँको, तपाईँले देख्नु भएको छ यार, 1 किलोमिटर उल्टो बाटो आइराखेको छु, घाम तलै झर्या जस्तो चाहिँ गर्मी भइरहेको छ, मान्छेको शरीर नै हो यो होइन, तपाईँहरूसँग हामी पनि उल्टो हिँडेर आइरहेको छौँ इन्टरभ्यू लिँदै, यहाँहरूलाई धन्यवाद, यहाँहरूको सहकारले जुन किसिमको मिडियाले यो साथ दिएको छ यो अपार छ क्या, तपाईँहरूलाई त यस्तो खालको हामीले चाहिँ व्यवस्था गर्नुपर्छ यो मिडियालाई त, साँच्चीकै देश चेन्ज गर्नमा मिडियाको ठुलो हात छ हेर्नुहोस्, धेरै ठुलो हात छ, 62-63 को मिडियालाई, मिडियाको चर्चा नगरौँ, प्रधानमन्त्रीज्यूको चर्चा गरौँ न, यहाँ प्रधानमन्त्रीज्यूको चर्चा छ, अब तपाईँले भन्दै हुनुहुन्छ यहाँ मान्छेको कमी भएको छ भनेर भन्नुभएको छ, तपाईँको मिडिया मार्फत लाखौँ जनतासँग चाहिँ पुगेको छ, जुन जनताले चाहिँ अलिकति तपाईँको कार्यकर्ताहरू हुनुहुन्छ प्राय होइन, उहाँले अलिकति नुन खाइदिनु भएको भएर उहाँहरूलाई लज्जास्पद भयो होला, अनि अस्ति साँच्चीकै 5,000 भोट पनि बेच्नु भएको छ यहाँ उहाँहरूले, अनि कुखुराको मासु र भात पनि खानुभएको छ र कसैले पेट्रोल पनि हालेको छ, लाज हुन्छ नि त उहाँहरूलाई त्यहाँ आउनलाई, थुक्क है, फेरि देश काम लाग्दैन, यही नेता चाहिँ हाम्रो लागि काम छैन भन्नु त त्यो 5,000 दिएन होला, त्यो 5,000 एकछिनपछि पछाडि छोडिदिनुहोस्, जे गल्ती गर्नुभयो गर्नुभयो, अब त्यो गल्ती कहिले पनि तपाईँले झुकेर पनि यो आमाको काखमा लात हान्ने गरी तपाईँले कहिले पनि गल्ती, तपाईँले पनि यत्रो बोलिराख्नु भएको छ, म पनि पहिला एमालेको लागि ज्यान दिने मान्छे हो भनिराख्नु भएको थियो, अहिले छोडेर आउँदा पनि युवाहरूले तपाईँको गोली सुन्दैनन्, टेर्दैनन्, सडकमा आउँदैनन्, के भएको यो युवाहरू के हो कति भन्नु क्या, नेपाली जनतालाई भेडा भनेर जुन सिम्बोलिक दिएको छ नि पहिला, यो लागु भएको जस्तो मलाई लाग्यो क्या, कारण के हो भनेदेखि एकैले चेताउने तपाईँहरूको, साँच्चीकै ब्याचलर डिग्री होल्डरलाई पनि घरको बाबाआमाले थुनेर राख्या हो कि क्या हो, एउटा कुरा चाहिँ के लाग्छ भने बाबुआमाको अगाडि छोराछोरीको, छोराछोरीको अगाडि बाबुआमाको केही पनि लाग्दैन क्या, हिजो बालनलाई जिताउनको लागि तपाईँको अमेरिकामा भएको छोराछोरीले यदि यसपालि तपाईँहरूले बालनलाई भोट दिनु भएन भने हामी घर आउँदैनौँ मानिदिनुहोस् भनेर छोराछोरीहरूलाई त्यो खालको छोराछोरीहरूले बाबुआमालाई चाहिँ एउटा अठोट गरेको थियो कि, तर छोराछोरीले कहिले पनि बाबुआमाको बाबुआमाले छोराछोरीको कुरै काटेन क्या, झुट बोल्नु सक्दैन क्या, नेताभन्दा पार्टीभन्दा झन्डाभन्दा मेरो छोराछोरी सानो हुनु सक्दैन,
भनेर जुन अठोटका साथ बालेनलाई अत्याधिक मतले भोट जितेर चाहिँ 50,000 मतले जित्यो नि, साँच्चीकै यो देशको राम्रो निट एन्ड क्लियर मान्छे अब यो देशमा उठ्दाखेरि उहाँहरूलाई किन नजिताउने? तपाईँहरूको दिमाग कहिले खुल्छ, होस कहिले खुल्छ? जसरी सहकारी पीडित यो 22 अरब राज्यको नाममा आउनु पर्यो भनेर हामी यसरी चाहिँ आफ्नो व्यवसाय बिजनेस त छोडेर आएको छौँ नि, राज्यलाई कर तिरेर बसेको मान्छे हौ नि हामी पनि, होइन किन आयौँ त हामी? यो तपाईँहरूको निम्ति लड्या हो नि त, अब खाने मान्छे पीडित हुने मान्छे चाहिँ कानमा तेल हालेर बस्दिने हो त, यो भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर बस्ने हो त, उहाँहरू आइदिनु पर्दैन सडकमा हो कि होइन भन्नुहोस् त? लज्जास्पद छ नि त एक हिसाबले यो माहौल त, होइन? किनभने यो माहौल त 50 औँ दोब्बर भन्नु हुनुपर्ने हो नि, अब पनि तपाईँहरू के को निम्ति कसको पछाडि चाहिँ लागेर यो देशलाई कालो तर्फ लाँदै हुनुहुन्छ? तपाईँको छोरा छोरीले भोलि पर्सि तपाईँलाई सराब नै छ, आज मेरो छोराछोरीले मैले के जवाब दिने भनेर म आज रोडमा आयो क्या, छोराछोरीले सोध्छन् नि त, आज ग्लोबल जमाना छ, साँच्चीकै अमेरिकामा के अरे मोबाइल मार्फत छोराछोरी एकैचोटि अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ, त्यहाँको देश त्यस्तो छ, सपनाभन्दा सोच्नै अर्थपेट छ, हाम्रो देश यस्तो छ, के गरेको बा, किन यस्तो भ्रष्टाचारले थलिएको देशमा तपाईँहरू बस्नु, आवाज उठाउनुहुन्न तपाईँहरूले भन्दाखेरि छोराछोरीले के भन्ने? उसैको लागि भए पनि रोडमा आएको, तपाईँहरूको पनि छोराछोरी होला नि, विज्ञ होला नि, 12 क्लास नपढेको त कोही पनि नहोला, अब आउनुहोस् न रोडमा आउनुहोस्, यहाँ कसै मान्छेलाई चर्चित बनाउनलाई, कसै माथिलाई मान्छेलाई मन्त्री बनाउनलाई, कसैको चाहिँ आफ्नो एउटा चाहिँ विचारलाई माथि, यहाँ सबैको विचारलाई, सबैको चाहिँ जुन यो आन्दोलनको एउटा माग छ यो सबैलाई समेटेर हामीले अगाडि आएको हो क्या, हामीलाई यो आन्दोलन सफल भयो भने यो देशको मन्त्री हुनु पनि छैन, यो देशमा यो गर्छु ऊ गर्छु भनेर हामीसँग केही स्वार्थ पनि छैन, हेर्नुहोस् होइन, तर जसले लिडरसिप गर्नु सक्छ, जसले यो देशलाई हान्नु सक्छ, जो निट एन्ड क्लिन छ, यो देशबाट 1 रुपियाँ पनि भ्रष्टाचार गर्ने नियतै उसले राख्दैन भने त्यस्तो मान्छेलाई भोलिको प्रधानमन्त्री बनाउन चाहन्छौँ क्या हामी? हाम्रो केही पनि स्वार्थ केही पनि सेल्फिसै होइन क्या, राजनीतिक विषयवस्तुले यहाँ आएकै होइन, उसलाई बनाउने भनेर सोचिसक्नु भएको कि त्यो अब सोच्नु बाँकी नै छ? होइन, अब तपाईँहरूलाई पनि राम्रै थाहा छ, सबै कुरालाई थाहै छ होइन, जस्तो अब यो देशमा अलिकति क्यापेबल नेताहरू देखिएको उहाँले त्यो देश बनाउने नमुना खाका एउटा स्याम्पल साँच्चीकै 2 वर्षमै कोरेर यो मान्छेले चाहिँ यो देश हाँक्न सक्छ, यो मान्छेले चाहिँ यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाइयो भने साँच्चीकै यो देशले चाहिँ एउटा खाकामा जान्छ, यो देश विश्वको नमुना देश पनि नेपाल हुनसक्छ भन्ने मान्छे चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई देखेका छौँ है, र उहाँलाई केही पनि प्रेसर छैन अहिले हाम्रो तर्फबाट, यो आन्दोलनलाई सपोर्ट गरिदेऊ, यो आन्दोलनमा आएर 2 शब्द भनिदेऊ, केही पनि भन्दैनौँ हामी के, किनभने हामी उहाँले हेरिराख्नु भयो होला, हेरिरहनुहोस् क्या, हाम्रो लडाइँ उहाँहरूप्रति होइन, तर त्यो मान्छे जुन काम गरेर राखेको छ, साँच्चीकै देशले माग्यो, युवाले पल्टायो, सत्ता कब्जा भयो, अब अप्सन ल्याउनुहोस् प्रधानमन्त्री ल्याउनुहोस् भन्यो भने चाहिँ हामी सिधै त्यहाँ गएर काठमाडौँ महानगरपालिकाको मेयरलाई पहिला भनेपछि प्रधानमन्त्रीको कुर्सी खाली गरे हुन्छ, बालेन शाह आउँदैछ यो अब हिजो एक्लो अजय श्रेष्ठले भन्दै थियो, अहिले साथीहरूको तपाईँको आवाज देखिनु भयो भने त्यो आवाजमा पनि बालेनकै आवाज देखिएको छ, त्यसले गर्दाखेरि अब हामीले गर्ने भनेको आह्वान यही नै हो, साँच्चीकै अब तपाईँहरू फेरि पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई है, जनताहरू नेपालको देख्दा आज दुखी हुनुहुन्छ तपाईँ? म अलिकति दुखी छु होइन, किनभने हिजो मिडियामा ठुलो ठुलो कुरा गर्दै तपाईँको बालेन शाहको तपाईँ पत्रकार मित्रको धेरै त्यो भिडियो त म बालेन शाहकै देख्छु है, त्यहाँनिर अलिकति नकारात्मक मैले बोल्यो भने यति धेरै छोप्छ तपाईँको भ्युअर्सभन्दा कमेन्ट धेरै आउँछ क्या, त्यो मुर्दारहरू कहाँ छ त आउनु पर्ने रोडमा भने क्या, कमेन्ट मात्रै गर्ने फेसबुकमा बालेन आऊ देश बचाऊ होइन, हामीले एउटा अलिकति बालेन सुध्रन भनेर त्यहाँनिर एउटा खालको चाहिँ करेक्सन गऱ्यो भने बालेन विरुद्ध तपाईँ यस्तो बोल्ने हो उस्तो बोल्ने हो भनेर उहाँहरू एकदम अन्धभक्त लागिरहेछ, रोडमा त एउटा झिँगा पनि देख्दैन त, कुन दुलोबाट कुन कुनाबाट के राज्यको पैसा खाएर कहीँनिर छेकिदिया छ तपाईँलाई पनि, त्यो समर्थकहरूलाई पनि आऊ न बालेन समर्थक, त्यहाँ त करोडौँ देख्छु त मैले, तर यहाँ आउँदाखेरि त तपाईँको आँखाले देखेको होला 200 छ यहाँ मान्छे, किन भुक्दै हुनुहुन्छ तपाईँको मिडियामा तिनीहरूले, आउनु पर्यो नि देश बचाउनलाई, हामी त रोडमा छौँ त यार, यहाँ हामीले त भाषण मात्र गरेका छैनौँ, मर्न पनि तयार भनेर आएको हो कि होइन, हिजो एक्लो अझै श्रेष्ठ न्यू रोडमा लड्या होइन, त्यत्रो मान्छेसँग लड्या होइन, म एक्लै त थिएँ नि, को थियो देख्नु भएको छ तपाईँले त्यहाँ कोही बोले छ, निरन्तर आज त रोडमा आएको छु, हिजो तपाईँलाई बसाएर मैले कुनै होटेलबाट चाहिँ अफिसबाट चाहिँ इन्टरभ्यू दिन्थेँ भने यो अझै श्रेष्ठ आज रोडमा छ नि, रोटो हुँदाखेरि त्यो बालेन समर्थकहरू आउनु पर्दैन? पृथ्वीनारायणले के भन्नुभएको छ, पैसा त नहट, हाम्रो शिर टोपीको शिर शिरै हुन्छ, हिमालमा छुन्छ, तर जनता नहट, आज मैले कति दुःख गरेर आर्जेको देश आज मेरो छातीमा लात हानेर आज यिनले यस्तो गरेका छन्, यिनका बुद्धि भ्रष्ट गरेको मैले हो भनेर हामीलाई दिइसक्नु भएको छ पृथ्वीनारायणले, तर भनिसक्नु भएको छ, हामी भोलि देखाइदिन्छौँ
देश कसरी चलाउनु पर्छ हेर्नुहोस्, देश कसरी चलाउनु पर्छ तपाईँहरूलाई, तपाईँहरूको लागि हो। हामीले सबै तयार बनाइसकेको छौँ, सत्ता मात्रै फाल्ने काम गर्नुहोस्। सत्ता फालेपछि एक महिनामा यो 77 जिल्लामा चाहिँ व्यवस्था गर्छौँ हामी। धेरै लाग्दैन अहिले केपी ओली भर 40 दिन भयो अरे के गर्छ अरे, एक महिनामा यो व्यवस्था गर्न सक्छ सत्तामा जाने मान्छेले, देश चलाउनेले, कुन जनताको माया भएको, जनताको प्यारो भएको नेता घर जानुपर्छ जुन सत्ता चलाउनलाई। फटासित चाहिँ हामी सक्दैनौँ। मलाई के लाग्छ भने उहाँहरूले यी कुराहरू हेरिरहनु भएको छ कहीँ कतैबाट भने सायद उहाँलाई डर लागिरहेको छ, मनमा चस्को परिरहेको छ। जो अन्याय, जो नीति, जो नैतिक नियमभन्दा विरुद्ध गएर काम गर्छ नि उसलाई जहिले पनि डर लाग्छ। सो हाम्रो मेन उद्देश्य भनेको उहाँलाई झकझक्याउनु हो। हामी आँखामा पट्टी लाएर बस्न सक्दैनौँ नि त ब्लड देखिरहेको कुराहरूमा। सो हामीले चाहिँ उहाँहरूलाई झकझक्याउनको लागि तपाईँहरूले ब्लड गरिरहनु भएको छ, हामीलाई यो यो पक्षमा चाहिँ हामीलाई सुधार चाहियो भन्नको लागि चाहिँ हामी यो आन्दोलनमा खटिरहेका छौँ। धन्यवाद। आन्दोलनमा खटिराख्नु भएको छ, आन्दोलनको यो होइन झिङ्गो मुसो केही पनि होइन भनिराख्नु भएको छ प्रधानमन्त्रीजीले। तपाईँहरूलाई गणतन्त्र विरुद्ध लागेको यो केही यो कमिलाहरू मात्र हो, यसलाई त हामीले बढाइहाल्छौँ भन्नुहुन्छ प्रधानमन्त्रीजीले। म प्रधानमन्त्रीलाई चाहिँ यहाँबाट के भन्न चाहन्छु भने होइन, तपाईँले पहिला आफ्नो आत्मालाई सोध्नु होला, किनकि जब तपाईँले आफ्नो आत्मालाई सोध्नु हुनेछ नि तपाईँलाई कस्तो आफूले आफै बाँच्नमा पनि एउटा मतलब गिल्टी फिल हुनेछ कि। सो तपाईँ आफ्नो इन्टेन्सनलाई हेर्नु, तपाईँ आफ्नो 15 वर्षदेखि गरिरहेको कामहरूलाई हेर्नुहोस् होइन। सो तपाईँ बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को, अनि त्यसमाथि तपाईँको एउटा कस्तो छ भने बोल्ने शैलीमा तपाईँ मान्छेलाई म्यानिपुलेट गरिदिनुहुन्छ कि। तपाईँको केपी शर्मा ओलीलाई मैले यति अब्जर्भ गरेको छु होइन, मलाई कस्तो लाग्छ भने उहाँले एउटा स्किलमा चाहिँ मास्टरी हासिल गर्नुभएको छ, त्यो हो पब्लिक स्पिकिङ के, मतलब कम्युनिकेसन स्किल्समा उहाँले यति किताब पढ्नु भएको छ होला सायद, उहाँले मान्छेलाई म्यानिपुलेट गरिदिनुहुन्छ कि, बाँकी केही गर्न सक्नुहुन्न कि। त्यो लिडरसिप खै, त्यो सुशासन सम्बन्धी खै। सो मलाई उहाँले जे भने पनि फरक पर्दैन होइन, तर उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ। यदि उहाँ मानव हो भने उहाँलाई अलिकति पनि ह्युमन बिङको हार्ट छ भने, अलिकति पनि नीति र नैतिकता छ भने चाहिँ उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ कसम। तपाईँ जस्तै युवाहरू केपीमा जिन्दाबाद, केपीमा हाम्रा आउँछन्, यो के छ भने उनीहरू कस्ता छन् भने आधा जनताहरू कस्ता हुन्छन् भने मान्छेलाई बुझ्दैनन्, तर मान्छेको लहलैमा लाग्ने खालका हुन्छन् के। एक्चुअलीमा सही के हो, गलत के हो, केपी ओलीलाई रिसर्च गर्नुहोस् न पहिला होइन। मैले केपी ओलीको धेरै भिडियो हेरेको छु कि, उहाँले एउटा भिडियोमा के भन्नुभएको थियो भन्दाखेरि, जो यो मतलब यो समथिङ त्यहाँनिर जो डोजर चलाउने कुराहरू थियो होइन, सुकुम्बासी बस्ती, त्यो सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरामा चाहिँ बालनको कुरालाई विरोध गरेर उहाँले भाषण गर्नुभएको थियो कि, त्यो भाषणमा कस्तो मजासँग भन्नुभएको थियो कि, बिचरा गरिबको बस्ती भत्काउनको लागि पनि कि डोजर लैजानुपर्छ, डोजर लैजानु पर्ने कुरा हो, मानव कि उहाँले भनेको कुरा सही हो भने बोल्न माथि, तर त्यो कुराको इन्टेन्सन ट्रुली गलत थियो कि। सो उहाँ बोल्नुहुन्छ यसरी, मानव कि उहाँले सत्य बोलिरहनु भएको छ त्यसरी बोल्नुहुन्छ होइन, तर उहाँले बोलिरहेको पछाडिको इन्टेन्सन गलत हुन्छ कि। उहाँले जस्तो अस्ति भर्खर भाषण गर्नुभएको छ कि 20 वर्षको उमेरमा होइन पढेका व्यक्तिहरू होइन, जस्तो मानव विवाह गरेर छोराछोरी जनाए पनि विदेश गइनु भयो, तर प्रधानमन्त्रीले त्यो बोल्ने होइन क्या। प्रधानमन्त्री त आशावादीका कुरा गर्ने हो, प्रधानमन्त्रीले त हरेक युवालाई जगाउने खालको कुरा गर्ने हो, बिहे गरेर छोराछोरी जनाएर घरबार गरेर भन्ने कुरा गर्दैन नि। आर्थिक समृद्धि कसरी हुन सक्छ, सक्षम कसरी हुन सक्छ, त्यो कुरा गर्ने हो नि त प्रधानमन्त्री। म त उहाँको कुनै पनि कामसँग खुसी छैन, मलाई त उहाँलाई मेरो आत्मादेखि नै म उहाँलाई नफरत गर्छु होइन। म यदि दुनियाँको सबैभन्दा कुनै हेटर छ भने म हुँ, केपी शर्मा ओलीले कसरी ट्रुली हेट गर्छ भने त्यो म हुँ। राजेश हमालको भिडियोको इन्टरभ्यू पनि मैले हेरेको छु होइन, मैले उहाँलाई अब्जर्भ गरेको छु, मैले उहाँलाई रिसर्च गरेको छु। सो राजेश हमालसँगको इन्टरभ्यूमा राजेश हमालले बोल्नै दिनु भएको छैन क्या उहाँले।